स्वागत छ तपाईलाई मेरो टेक्निकल ट्रिक युट्युब च्यानलमा। आज हामी HTML मा हाइपरलिङ्क पढ्नेछौँ। त्यसमा अडियो र भिडियोहरू कसरी लिङ्क गर्ने भन्ने कुरा आज हामी सिक्नेछौँ। सबभन्दा पहिला हामी सर्च बारमा गएर टर्बो नोटप्याड ओपन गर्ने हो। र नोटप्याड ओपन भइसकेपछि फाइलमा गएर न्यूमा क्लिक गर्ने। अब हामी यहाँ लेख्नेछौँ HTML। हामी यहाँ टाइटललाई क्लोज गर्ने हुन्छ। त्यसपछि हेडलाई पनि क्लोज गर्ने। अब बडी ओपन गर्ने। त्यसपछि अब AHREF इक्वल टु LI, फेरि LI क्लोज। हम यहाँ नाम दिइहालौँ AUDI अडियो। त्यसपछि यसलाई क्लोज गर्ने। अनि अब हामी यहाँ फोल्डरबाट हामी यहाँ पाथ ल्याउनु पर्छ। हामी आफ्नो पीसीमा भएको फोल्डरमा गएर अडियो चुज गर्ने। अब तपाईहरुले जुनसुकै अडियो चुज गर्दा हुन्छ। म यहाँ अडियोमा राइट क्लिक गरे, प्रोपर्टिजमा क्लिक गरे। त्यसपछि लोकेसन अब योलाई Ctrl+C ले कपी गर्ने अनि यहाँ नोटप्याडमा गएर यहाँ पेस्ट गरिदिने। त्यसपछि स्ल्याश, फेरि फोल्डरमा गएर यहाँ यसको नेम चाहिँ Ctrl+A ले सिलेक्ट, Ctrl+C ले कपी। त्यसपछि यहाँ नोटप्याडमा गएर Ctrl+V ले पेस्ट गर्ने। त्यसपछि हामी यहाँ फेरि बडीलाई क्लोज गर्ने, HTML लाई क्लोज गर्ने। अब फाइलमा गएर सेभमा क्लिक गर। अनि AUDI अडियो 11.htm सेभ गरिदिने। अब हामी यसलाई रन गरेर हेरौँ। हामी यहाँ हेर्न सक्छौँ। यहाँ अडियोमा क्लिक गर्ने। त्यसपछि यो रन हुन्छ। हाम्रो प्रोग्राम रन भयो। यहाँबाट हामी यसलाई पुज पनि गर्न सक्छौँ, पोज पनि गर्न सक्छौँ, म्युट पनि गर्न सक्छौँ, अन पनि गर्न सक्छौँ। यहाँ साउन्ड पनि बढी अनि हाल्न सक्छौँ। साउन्ड कम पनि गर्न सक्छौँ। हाम्रो प्रोग्राम सही भयो। तपाईहरुलाई यो भिडियोबाट केही सिक्न मिल्यो भने, राम्रो लाग्यो भने प्लिज लाइक, सब्स्क्राइब एन्ड शेयर गर्न नबिर्सनु होला। धन्यवाद।